नारायण हिटी जस्तो सरकारी सम्पत्ति जो हाम्रो चाहिँ हिस्ट्री हो त्यसलाई चाहिँ जसले तपाईको रेस्टुरेन्ट बनाउनका लागि जुन एउटा कानुन निर्माणमा जसले योगदान दियो जसले दियो तिनीलाई कारबाहीको दायरामा नल्याइकन त्यतिरै संरचना भत्काएर र ती निर्देशकले राजीनामा दिएर मात्रै सम्भव छैन। जनताका कारणले पनि राजनीतिज्ञहरू करप्टेड हुँदैछन्, भ्रष्टाचारी हुँदैछन्। यो कुरा पनि जनता र नेताका बीचको कुरा पनि समन्वय गर्नु जरुरी छ। करोडौं रुपैयाँ खर्च गरेर मात्रै जित्ने हो भने जनताको सेवा गर्न सकिँदैन, किनकि उसले त करोड खर्च भएको पैसा त असुल्नु पर्छ। अनि उसको मोटर बाटोमा, उसको पुलमा, उसको स्कुलको बिल्डिङमा त पैसा खानै पर्यो नि राजनीति गर्ने मान्छेले। कहाँबाट ल्याउँछ? उसको त मसिन छैन, छाप्ने मसिन त छैन नि त। कुनै भट्टराई पनि भट्टराई होला, कोही बम होला, कुनै मल्ल होला, कुनै ओली होला, त्यो व्यक्तिको कुरा भन्दा पनि प्रोसेसमा तत्कालीन जो त्यसभित्रका नेतृत्वकर्ता थिए उनीहरू चाहिँ त्यो कारबाहीको दायरामा हुनुपर्छ। व्यापारको कब्जामा जब राजनीति जान्छ भनेपछि यस्ता भ्रष्टाचारका घटनाहरू जहिले पनि आइराख्छन्। 3 महिनापछि अर्को घटना आउँछ, त्यतातिर लाग्छन्, पुरानो सबै बिर्सिने भन्ने थियो। त यो त सकिँदै जाने कुरा हो। पुरानो बाटो नै तान्नुपर्छ। ललिता निवास प्रकरणमा जसरी एउटा फाइल फर्काइएको जो घटना छ, त्यो घटनाले जनतालाई वितृष्णा उत्पन्न हुने काम गरिरहेको छ। त्यसको यथाशीघ्र त्यसलाई चाहिँ फेरि चाहिँ त्यो कारबाहीको दायरामा अथवा मुद्दा दायर गर्ने दायरामा ल्याउनुपर्छ। वकिलहरू पनि, कानुनविदहरू पनि जो एकै रातमा तपाईको करोडपति बन्ने सपना बोकेर बसिरहेछन्, जो बनिसकेका छन्, यिनीहरू सबैमाथि सम्पत्ति शुद्धिकरणले एक्सन लिनुपर्छ। अदालतले मुद्दा दियो भनेपछि गलत तरिकाले मुद्दा हराउने जिताउने प्रयास गर्ने, अख्तियार दुरुपयोग अनुसार कानमा तेल हालेर सुत्ने अथवा राजनीतिले खोज तलासै नगर्ने र सबभन्दा पहिले मैले यहाँ तपाईँको टेबलमा अस्ति पनि भने मैले अलिकति समस्या हाम्रो जनताको वृत्तमा पनि छ। नारायण हिटी जो जग्गाको कुरा छ, त्यो बतास समूहको, त्यो मात्रै होइन कि तमामु बतासहरू सक्रिय छन् र यिनीमाथि चाहिँ उचित निगरानी गर्नुपर्छ र सरकारले पनि कसैलाई बेमानी गर्ने गरी, कसैलाई फेरि ठुलो नोक्सान हुने गरी, सरकार सबैको अभिभावक हो। हाम्रा आचरण व्यवहारले जनता निराश भएका छन्। राजनीति गर्ने व्यक्ति एभ्रिथिङ इज पोसिबल इन पोलिटिक्स भन्छ, त्यो होइन नि त। सबै राजनीतिमा जम्मै कुरा सम्भव छ भन्ने विचारले, राणाकालीन मनोवृत्तिले हामी अहिले पनि गाइडेड छौँ। जनादेश अनुसार चल्ने काङ्ग्रेस, जनताको अपेक्षा अनुसार काम गर्ने काङ्ग्रेस निर्माण गर्न खोज्दैछौँ। काङ्ग्रेसलाई हामी खालि 10 लाख करिब क्रियाशील सदस्यको पार्टी मात्रै बनाउनु गइरहेका छैनौँ। हाम्रो पोजिसन क्लियरली नेपालको मिचिएको जो क्षेत्र छ त्यो बिना शर्त नेपाललाई फिर्ता दिनुपर्छ। स्वागत छ सुरु नेपालमा। धन्यवाद। सर्वप्रथम त तपाईँलाई बधाई छ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा डेब्यू गर्नुभयो युवा उमेरमै। यहाँलाई धन्यवाद। यहाँहरूको साथ सहयोगका प्रति आभारी छु। अब थप चुनौती थपिएको छ समाजका प्रति, मेरो देशका प्रति, काङ्ग्रेसका प्रति, स्वयंमा आफ्नै प्रति पनि केही दायित्वहरू निर्वाह गर्ने जिम्मेवारी बढ्या जस्तो लाग्छ। अब त्यसमा मैले खरो रूपमा उत्रिनुपर्छ, त्यसकारण चुनौती थपिएको अनुभूति भएको पनि छ। अहिले काङ्ग्रेसमा चाहिँ तपाईँ जस्तै धेरै आशा लाग्दा युवाहरू केन्द्रीय कमिटीमा आएका छन्। यसले चाहिँ देशभरि काङ्ग्रेसप्रति जनताको आकर्षण पनि बढेको छ। तपाईँहरू जस्ता देशमा भ्रष्टाचार विरोधी अभियान चलाउनु भएका, अरूलाई भ्रष्टाचार गर्नेहरूलाई खबरदारी गर्नुपर्छ भन्ने नेताहरू आउनु चाहिँ सुखद हो भनिएको छ। कि तपाईँहरू पनि विगतका जस्तै जसरी आशा लाग्दा युवाहरू पतन भएर गए त्यसरी जानुहुन्छ कि के छ तपाईँहरूको चाहिँ योजना? अब होइन, अब मानिसलाई बाहिरबाट हेर्ने, हेरिसकेपछि देख्ने र उसको असली चरित्र थाहा पाउनका लागि केही समय कुर्नु त पर्छ नै। तर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले जसरी सबै पुस्ताको प्रतिनिधित्व हुने गरी नयाँ सञ्चार, रक्त सञ्चार जो थपिएको छ, यसले चाहिँ स्वाभाविक रूपले जनतामा र हाम्रा शुभचिन्तकहरूमा एउटा आशा पलाएको छ। त्यसकारणले मैले यति मात्रै के भन्न सक्छु कि हाम्रा बिचमा केही चुनौतीहरू थपिएका छन्। त्यो चुनौती सामना गर्ने तागत हामीले चाहिँ निर्माण गर्नुपर्छ। र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मैले के भन्न सक्छु कि नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशनले जसरी जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीमा चम्किने खालका सबै वस्तु धातु हुँदैन भने जस्तै सबैले गल्ती गर्ने कुरालाई दोहोऱ्याउने पक्षमा कम्तीमा
हामी जस्ता साथीहरू हुनु हुँदैन र म त हुने नै छैन। तसर्थ मलाई परिवर्तनका प्रति अत्यन्तै ठुलो चाहिँ विश्वास छ, परिवर्तन हुन्छ र मैले दिने योगदान नेपाली काङ्ग्रेस पार्टी निर्माण र यसले समाजका प्रति आफ्नो दायित्व निर्वाह गर्ने कुरामा म लगायत थुप्रै साथीहरू यसपटक साँच्चीकै फ्रेस माइन्ड लिएर आएका छौँ र के परिवर्तनको अनुभूति दिलाउने गरी हामी काम गर्छौँ। गल्ती जसरी हिजो भए त्यो पुनरावृत्ति हुनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। यो कुरा हुन दिँदैन। जस्तै तपाईँप्रति अब धेरै आशा पनि छ। तपाईँ एउटा उदाउँदो युवा नेता पनि हुनुहुन्छ, विभिन्न भातृ सङ्गठनहरूको नेतृत्व पनि गरिसक्नु भएको छ। अबको काङ्ग्रेस चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूको योजना छ त? होइन, मैले 14औं महाधिवेशनमा 14 एजेन्डा पेस गरेका थिएँ। मैले देशभरका महाधिवेशन प्रतिनिधिलाई त्यो एजेन्डा मैले पुर्याएको थिएँ र त्यसको शिरमा मैले एउटा नारा राखेको थिएँ, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको कार्यभार सशक्त काङ्ग्रेस र बहुमतको सरकार भन्ने मैले राखेका थिएँ। काङ्ग्रेसको सशक्तिकरणको प्रश्न नै पहिलो गम्भीर विषय हो। काङ्ग्रेस पार्टीको सशक्तता भनेको यसका आचरण व्यवहारले पनि यसमा प्रभाव पार्छ। जनताको आकर्षण र जनताको साथ सपोर्ट भएको पार्टी नै सशक्त पार्टी बन्न सक्छ। त्यो जनताको विश्वास प्राप्ति गर्नका लागि हामीले हामीभित्रका गल्ती कमजोरी सच्याएर जानुपर्छ। पटक पटक हामी शासन सत्तामा गयौँ र त्यति बेला हामीले जनतासँग कबुल गरेका धेरै कुराहरू हामीले पुरा गर्न सकेका छैनौँ। हाम्रा आचरण व्यवहारले जनता निराश भएका छन्। राजनीति गर्ने व्यक्ति एभ्रिथिङ इज पोसिबल इन पोलिटिक्स भन्छ, त्यो होइन नि त। सबै राजनीतिमा जम्मै कुरा सम्भव छ भन्ने विचारले राणाकालीन मनोवृत्तिले हामी अहिले पनि गाइडेड छौँ, त्यसबाट हामी सञ्चालित छौँ। तर राजनीतिमा सबै कुरा सम्भव छैन। राजनीतिभित्र राम्रो कुरा मात्रै सम्भव छ। राजनीतिभन्दा जनताका विश्वासका कुरा मात्रै सम्भव छन्, जनताले मन पराएका कुरा मात्रै सम्भव छन् भन्ने कुरालाई हामी बिर्सिएर गएर एभ्रिथिङ इज पोसिबल भन्न थाल्यो भने त्यसले समस्या पार्छ। तसर्थ राजनीतिलाई जनताको पक्षमा जोड्ने विषय भएका कारणले अबको काङ्ग्रेस सशक्त काङ्ग्रेस, मैले भने राजनीतिभित्र नैतिकताका कुरा होला, पार्टीभित्र नैतिक आचरण कोड अफ कन्डक्ट पालना गर्ने कुरा होला, राजनीति पार्टीले आफ्नो क्याडरहरूलाई दिने समान अवसरका कुरा होलान्, अपर्च्युनिटीको वितरणको कुरा होला, अथवा यसको नेसनल इन्टरनेसनल यसको सम्बन्धका कुरा होलान्, जनताको सामिप्यमा यसका नेता कार्यकर्ता कति बस्छन् भन्ने कुरा होला, जनताका समसामयिक मुद्दाहरू नेपाली काङ्ग्रेस पार्टीले कसरी उठान गर्छ र यसको बैठान अथवा कार्यान्वयन कसरी गर्छ भन्ने कुरा होला। नेपाली काङ्ग्रेस पार्टीले सरकारको नेतृत्व लिँदै गर्दाखेरि जनताले मन नपराएका कुराहरू फेरि पुनरावृत्ति हुन्छन् कि हुँदैनन्, कुशासन भ्रष्टाचार जस्ता विषयमा नेपाली काङ्ग्रेस पार्टी खरो उत्रिन्छ कि उत्रिन्न भन्ने यस्ता गम्भीर विषयहरूका बारेमा नेपाली काङ्ग्रेसले सोचेर त्यसलाई फेरि पुनरावृत्ति हुन नदिने किसिमको पार्टी बनायो भने यसले सशक्तता प्रदान गर्छ। र यसको सशक्त पार्टी भइसकेपछि अनि बहुमतको सरकार भनेको सरकार त सबै बने, यसपालि पनि बहुमतको सरकार त निर्माण गर्नुपर्छ नै। तर अहिलेसम्मका सरकारले पुरा गर्न नसकेका जनताका अपेक्षाहरू, अहिलेसम्म नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले पुरा गर्न नसकेको कार्यभारहरू यसपटक पुरा गर्नतिर लाग्नुपर्छ। विशेष गरी बिपी कोइरालाले प्रतिपादित गरेको लोकतान्त्रिक समाजवादको सिद्धान्तलाई कार्यान्वयन गराउने र नेपाली काङ्ग्रेसको घोषणापत्रमा बारम्बार लेखिएको जनताका सवालहरू, जनजीविकाका कुराहरू अथवा सबै जनताका लागि शिक्षा स्वास्थ्य जस्ता विषयहरू निःशुल्क रूपमा उपलब्धता गराउने कुराहरू, मैले त यसलाई अझ भन्ने गरेको छु, निःशुल्क स्वास्थ्य शिक्षा र सर्वसुलभ यातायात र सञ्चार व्यवस्थित जीवनका अथवा गुणस्तरीय जीवनका आधार भन्ने गरेका छु। यी आधारहरू जनतालाई प्रोभाइड गराउने, जनताका लागि त्यो विषयवस्तुलाई सजिलैसँग उनीहरूलाई उपलब्ध हुने किसिमको सामाजिक व्यवस्था, कल्याणकारी राज्य व्यवस्था निर्माण गर्नु त्यस पछाडिको दायित्व भएका कारणले यो दायित्वबाट विमुख हुनु हुँदैन नेपाली काङ्ग्रेस भनेर हामी अबको काङ्ग्रेस जनताको जनादेश अनुसार चल्ने काङ्ग्रेस, जनताको अपेक्षा अनुसार काम गर्ने काङ्ग्रेस निर्माण गर्न खोज्दैछौँ। काङ्ग्रेसलाई हामी खालि 10 लाख करिब क्रियाशील सदस्यको पार्टी मात्रै बनाउनु गइरहेका छैनौँ कि काङ्ग्रेसले गरेको निर्णयले, कुनै पनि राजनीतिक दलको नेतृत्वले अथवा त्यसले गरेको निर्णयले जनताको जनजीवनमा ठुलो असर पर्ने, प्रभाव पर्ने
भएका कारणले पनि हामी नेपाली काङ्ग्रेस पार्टीलाई समग्र 3 करोड नेपाली जनताका लागि काम गर्ने पार्टी र जनताका पक्षमा काम गर्ने पार्टी निर्माण गर्ने बाटोमा चाहिँ हामी लाग्दैछौँ। यो हाम्रो घोषणा मात्रै होइन, यो हाम्रो चाहिँ वचन मात्रै होइन, यसलाई कार्यान्वयन गर्छौँ। जस्तो अब तपाईँले यस्ता आशा लाग्दा कुराहरू गरिरहँदा फेरि एकातिर चाहिँ प्रधानमन्त्री निवास रहेको ललिता निवास प्रकरणको फाइल चाहिँ फर्काइयो, सिआइडीको कागजात पुगेन भनेर भनेको एकातिर कुराहरू छन्। त्यसले चाहिँ जनतामा यो सरकारले के गर्छ अथवा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले जनताले आशलाग्दो काम गर्छ कि गर्दैन भन्ने विषयहरू पनि त्यत्तिकै उठिरहेका छन्। यो विषयमा चाहिँ काङ्ग्रेस चाहिँ किन अलिकति सशक्त ढङ्गले अगाडि बढ्न सकेन? यो नेपालमा प्रजातन्त्र बहाली नहुँदै 17 सालदेखि 46 सालसम्मको पञ्चायती शासनले सरकारी जग्गाहरू, सरकारी सम्पत्तिहरू, सरकारी ट्रस्टहरू हडप्ने एउटा योजना नै सुरुवात गरेको थियो र त्यो प्रजातान्त्रिक कालमा पनि रोकिएन र गणतन्त्र पछाडि पनि गणतन्त्र शासन व्यवस्थामा पनि त्यसै कुराको पुनरावृत्ति हुँदै आएको एउटा ज्वलन्त उदाहरण हुने यिनीहरू किनारा नीति होला अथवा के अरू घटना होलान्। त्यसकारणले एउटा कुरा चाहिँ जनताको मन खिन्न हुने गरी नेपालमा सुशासन छैन भन्ने बलियो उदाहरण सरकारी वकिलको कार्यालयले जसरी मुद्दाको मिसिल फिर्ता गरिदिएको छ, होला केही कुरा अध्ययन गर्नुपर्ने थियो होला, तर त्यसलाई समयमै गरे भए हुन्थ्यो। समय जुन दिन घर्किन लाग्दैछ त्यो दिन जनताले स्पर्शसँगै थाहा पाउने गरी, जनताको मन कुडिने गरी र सुशासनमाथि कुठाराघात हुने गरी जसरी ठुलो षड्यन्त्रमूलक तरिकाबाट यो फाइल फर्काइएको जनताको जो एउटा चिन्ता बढेको छ, जनताको शङ्का छ, तपाईँ हाम्रो पनि शङ्का छ, यसको निवारण हुनुपर्छ र फर्काइएको फाइल फेरि यथाशीघ्र सरकारी वकिलको कार्यालयमा आएर मुद्दा चल्नुपर्छ र ललिता निवास प्रकरण मात्रै होइन कि सार्वजनिक सम्पत्तिहरूमाथि जसरी दोहन गरिएको छ, जनताको सम्पत्तिमाथि जसरी कौडीको भरमा राज गरिएको छ, हिजो यति ग्रुपले होला, यति होल्डिङ्सले गरेको कुरा होला, भ्रष्टाचारमा ओम्नी ग्रुप हिजो संलग्न भएको कुरा होला, प्रिन्टिङ प्रेसका कुरा होलान्। जति मैले त यहाँलाई थाहा छ, मैले त महाकाण्ड भन्ने पुस्तक नै लेखेँ केपी ओलीजीको 3 वर्ष शासनकालको जो अपराधिक मानसिकता र त्योभित्र घटाएका काण्डहरूका बारेमा। त्यसकारण पछिल्लो पटकको नारायण हिटी जो जग्गाको कुरा छ, त्यो बतास समूहको, त्यो मात्रै होइन कि तमामु बतासहरू सक्रिय छन् र यिनीमाथि चाहिँ उचित निगरानी गर्नुपर्छ र सरकारले पनि कसैलाई बेमानी गर्ने गरी, कसैलाई फेरि ठुलो नोक्सान हुने गरी, सरकार सबैको अभिभावक हो, पैसावालाको पनि अभिभावक हो, गरिबको पनि अभिभावक हो। यसले सबैलाई अभिभावकत्व चाहिँ दिनुपर्छ। अभिभावकत्व यसले दिएन भनेपछि जनता निराश हुन्छन्, के धनी के गरिब। त्यसकारणले नियमबद्ध तरिकाले भ्रष्टाचार विरोधी क्रियाकलापमा संवैधानिक निकाय जो अख्तियार दुरुपयोग अनुसन्धान छ, त्यसले खुट्टा कमाउनुभन्दा पनि दृढ भएर त्यसले अगाडि बढ्न सक्यो भनेपछि हामी सुशासनतर्फ देशलाई अगाडि बढाउन सक्छौँ र काङ्ग्रेस नेतृत्वको सरकार पनि सफलताको श्रेणीमा जानका लागि त्यसले सहयोग गर्छ। तसर्थ मैले फेरि जोडेँ कि ललिता निवास प्रकरणमा जसरी एउटा फाइल फर्काइएको जो घटना छ, त्यो घटनाले जनतालाई वितृष्णा उत्पन्न हुने काम गरिरहेको छ। त्यसको यथाशीघ्र त्यसलाई चाहिँ फेरि चाहिँ त्यो कारबाहीको दायरामा अथवा मुद्दा दायर गर्ने दायरामा ल्याउनुपर्छ, एउटा कुरा। अर्को कुरा सुशासनका सन्दर्भमा हिजोदेखि नै त्यतिले मात्रै पुगेन, हिजोदेखि नै यहाँले देख्नु भएको छ अदालतभित्रको भ्रष्टाचार। अख्तियारले मुद्दा दर्ता गर्ने, अदालतले त्यसलाई फेरि फर्काइदिने अथवा हराइदिने, जिताइदिने नियत राखेर। त्यसकारण आज सर्वोच्च अदालतमा जसरी जुन कानुन प्राप्त गर्ने, न्याय प्राप्त गर्ने अवस्थाबाट जनताले विमुख हुनुपर्ने अवस्था आएको छ। सर्वोच्च अदालतमै पनि भर्खरै यहाँले देख्नु भएको छ सम्पत्ति शुद्धिकरण आयोगले सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि छानबिन सुरुवात गर्यो भन्ने हामीले सूचना थाहा पाएका छौँ, हामीले समाचारमा थाहा पाएका छौँ। त्यो अत्यन्तै स्वागतयोग्य कुरा हो। उहाँले पहिल्यै निकास दिनुपर्थ्यो। न्याय सम्पादनमा जसरी समस्या आइरहेको छ, उहाँले देशलाई योगदान दिनुपर्थ्यो। उहाँ जतिको मान्छेले उहाँले दिन सक्नु भएन र सम्पत्ति शुद्धिकरणको जो
कारबाही अगाडि बढेको छ, काम कारबाही अगाडि बढेको छ, यो स्वागतयोग्य कुरा छँदैछ। तर सँगसँगै अदालतका न्यायाधीशहरू जो रातोरात तपाईँको करोडपति बन्ने प्रयत्नमा छन् र बनिसकेका छन्, अथवा बहस गर्ने वकिलहरू पनि कानुनविदहरू पनि जो एकै रातमा तपाईँको करोडपति बन्ने सपना बोकेर बसिरहेछन्, जो बनिसकेका छन्, यिनीहरू सबैमाथि सम्पत्ति शुद्धिकरणले एक्सन लिनुपर्छ। जस्तो यस्ता मुद्दाहरूमा चाहिँ अर्बौँका मुद्दाहरूमा चाहिँ करोडौँ खाएर मुद्दा जिताइदिने र नेपाली जनताहरूलाई पीडित बनाउने विगतका घटनाहरू एनसिएलदेखि विभिन्न प्रकरणमा न्यायाधीशहरूले खेले। अब यसमा चाहिँ न्यायाधीश त्यो सँगसँगै राजनीतिक दलका नेताहरूको पनि सम्पत्ति छानबिन गर्ने कुरा जनताले पटक पटक उठाए। अकुत सम्पत्ति कमाउने त राजनीतिक दल र विभिन्न खालका कर्मचारी अथवा कानुन व्यवसायीहरू हुन् भनेर जनताहरूले आवाज उठाए। अब यसमा चाहिँ राजनीतिक दलका नेताहरूको सम्पत्ति छानबिनको विषयमा फेरि तपाईँहरू अलिकति बोल्नुहुन्न भन्ने बोलिरहेको छौँ हामीहरू। राजनीतिक दलका नेताहरू मात्रै नै कि मैले त 5 वर्ष अगाडिदेखि एउटा एजेन्डा उठाएको थिएँ। राजनीतिक दलको सदस्यता लिएको दिन उसको सम्पत्ति विवरण त्यसको सदस्यताको साइडमा कैफियतमा लेखिनुपर्छ। उसको हालको स्टाटस के हो, कति उसँग सम्पत्ति छ। एउटा पिएनको जागिरीदेखि स्टार्ट गर्ने कुनै पनि कर्मचारी प्राइभेट अथवा सरकारी जुनसुकै होला, त्यसको पनि जग्गाको त्यो जागिरीको लागि एप्लिकेसन दिएको दिन नै त्यसलाई पनि त्यसको पनि सम्पत्तिको विवरण निवेदन, नोकरीका लागि निवेदन दिने, जागिरीका लागि निवेदन दिने दिन नै त्यसको पनि त्यहाँ लेखिनुपर्छ। र बाहिर व्यापारीहरू पनि रातोरातमा अरबपति करोडपति हुने जो चलन छ त्यसलाई पनि रोक्नका लागि विधिवत आर्थिक पारदर्शी हुनका लागि उसले पनि बिजनेस स्टार्ट गरेको दिन नै उसको स्टाटस के हो त्यो पनि लेखिनुपर्छ भन्दाखेरि, त्यसै गरी जुनसुकै पेसा व्यवसायमा संलग्न पत्रकारदेखि सबै व्यवसाय पेसामा संलग्नहरूको दिनदेखि उसले करियरको स्टार्ट गर्छ त्यो दिन नै उसको सम्पत्ति विवरण हामीले राख्यौँ र हरेक 2-3 वर्षमा त्यसको रिन्यू अथवा त्यसको स्टाटस कहाँ पुगेको छ, पैसा कमायो भने लिगल छ कि छैन, इलिगल कानुनी हो कि गैर कानुनी हो त्यसलाई हेर्ने र त्यसलाई रेगुलेट गर्ने प्रबन्ध हामीले गर्यौँ भने मात्रै देश सुध्रिन सक्छ। राजनीति क्षेत्र भनेको त छाता नै हो। राजनीतिले त अरूभन्दा आफूलाई राम्रो बनाउनै पर्छ र एभ्रिथिङ इज पोसिबल भन्ने पोलिटिक्समा हुनु सक्दैन। यो मेरो त मान्यता त्यो हो। फेरि यहाँ चाहिँ राजनीतिमा जे पनि सम्भव छ। कसरी चोरी निकासी अनैतिकता सम्भव छैन नि त राजनीतिमा। तर यहाँ त्यस्तो के भन्छ कि राजनीतिभित्र सबै कुरा सम्भव छ भन्ने कुराले जसरी त्यो मानसिकताले हामी गाइडेड भएका छौँ त्यो कुरा गलत कुरा हो। तर सम्पत्तिको बारेमा सम्पत्ति शुद्धिकरण होस् अथवा सम्पत्ति छानबिनले होस्, कोले गरेर हुन्छ, स्टार्टदेखि नै यसको बन्दोबस्ती गर्नुपर्छ। अनि मात्रै हामी ट्रान्सप्यारेन्ट एउटा पारदर्शी समाज पाउँछौँ र भ्रष्टाचारको दलदलमा देश जाँदैन। नभएपछि जहिले पनि समस्या आइरहेको छ। राजनीतिक वृत्त भनेको त छाता भएको कारणले त्यो चुइने भयो भने तल सबै भिज्छन् र तलको चाहिँ अलिकति समस्या पर्ने भएको कारणले राजनीति सबभन्दा सङ्लो हुने, नचुइने छाताको रूपमा जानु जरुरी छ। यहाँले भनेका कुराप्रति मेरो 100% सहमति छ। शुद्धिकरणको प्रयास सबै तह र सबै तहको जो आफूलाई सामाजिक रूपमा आफूलाई स्थापित गर्ने व्यक्तित्व हुनुहुन्छ, सामाजिक अभियन्तासम्मबाट पनि सुरुवात गर्नुपर्छ। भनेको अब त्यो एउटा प्रक्रियामा त छ। फेरि त्यो नेताहरूले सम्पत्ति विवरण पेश गर्ने एउटा प्रक्रियामा त छ। त्यसको कडाइका साथ कार्यान्वयन नहुँदा मात्रै समस्या भएको। त्यो कडाइका साथ कार्यान्वयन गर्न पनि अलिकति तपाईँहरू जस्ता युवाहरूले अलिकति दबावमूलक अभियान चलाउने हो कि? हामी जस्ता युवाहरूले पनि पार्टीभित्र पनि मैले यहाँलाई भने नि, राजनीतिलाई अहिले हामीले राजनीति र व्यापारलाई हामी सँगसँगै लगिरहेछौँ। तर व्यापार र राजनीति फरक विषय हो। व्यापारको कब्जामा जब राजनीति जान्छ भनेपछि यस्ता भ्रष्टाचारका घटनाहरू जहिले पनि आइरहेछन्। यतिले मात्रै हुँदैन, भोलि पनि आइरहेछन्। त्यसकारण व्यापारको ठाउँमा राख्ने, राजनीतिको ठाउँमा राख्ने, राजनीति र व्यापार एकै ठाउँमा राखिदियो भने राजनीतिलाई व्यापारले किनिदिन्छ र राजनीतिको हैसियत रहँदैन। राजनीति स्वतन्त्र हुन सक्दैन, व्यापारीको बन्धकमा जान्छ। त्यो अवस्था नेपालको अवस्था अहिले त्यसै कारणले जीर्ण भएको, दिनानुदिन जीर्ण हुँदैछ। व्यापारी र राजनीतिकर्मीमा फरक देखिरहेको छैन। व्यापारी हो कि राजनीति गर्ने हो थाहै छैन। व्यापारीले नेता किन्छ, चरित्रमा थाहा नै छैन। हरेक व्यापारीको कब्जामा हरेक राजनीतिक व्यक्तित्व छ। हो, यसलाई चाहिँ हामीले त्यहाँबाट निकालेर राजनीतिलाई सङ्लो बनाएर राजनीतिक वृत्तका नेताहरूको जीवनलाई पारदर्शी देखाउन सक्यौँ भने
कतै न कतै हिजो भएका गल्ती कमजोरीहरूलाई हामीले हटाउन सक्यौँ भनेपछि यहाँले भनेको समाज रूपान्तरणको प्रयास अगाडि बढ्छ। त्यो नेपाली काङ्ग्रेसको दायित्व बढी हो, किनकि नेपाली काङ्ग्रेस अगुवा पार्टी हो। प्रजातान्त्रिक नम्सअनुसार देशलाई समृद्ध बनाउनुपर्छ। देशको राजनीतिक अधिकार पनि एउटा कुरा, लोकतान्त्रिक अधिकारको संरक्षण गर्ने कुरा, संस्थागत गर्ने कुरा एउटा कुरा, अरू त्योसँगका अरू अधिकारहरूको पनि पूर्ति गर्ने अर्को कुरा। त्यो बाटोमा नेपाली काङ्ग्रेसको अत्यन्तै चिन्ता र चासो जहिले पनि रहने भएका कारणले यसको कार्यान्वयन, यहाँले भनेको जस्तै यसको कार्यान्वयनको सन्दर्भ चाहिँ नेपाली काङ्ग्रेसको काँधमा छ। नेपाली काङ्ग्रेसले कार्यान्वयनतर्फै जानुपर्छ। अदालतले मुद्दा दियो भनेपछि गलत तरिकाले मुद्दा हराउने जिताउने प्रयास गर्ने, अख्तियार दुरुपयोग अनुसार कानमा तेल हालेर सुत्ने अथवा राजनीतिले खोज तलासै नगर्ने र सबभन्दा पहिले मैले यहाँ तपाईँको टेबलमा अस्ति पनि भने मैले अलिकति समस्या हाम्रो जनताको वृत्तमा पनि छ। जनताको वृत्तमा पनि राजनीतिक नेतालाई सांसदमा अथवा वडा अध्यक्षमा ऊ चुनाव लड्दै गर्दाखेरि जनतालाई सोध्नुभयो कस्तोलाई टिकट दिने, कस्तोलाई जिताउने भन्नुभयो भने अत्यन्तै इमान्दार, सादगी, वर्षसम्म हवाई चप्पल हाल्ने, तराई हो भने साइकल लिएर चुनाव प्रचारमा जाने भन्छ। अपेक्षा त्यस्तो छ। तर जब त्यस्तो मानिसलाई तपाईँले टिकट दिनुभयो भनेपछि यसले कहाँ जित्छ? न योसँग प्रचार गर्न गाडी छ, न यसले चाहिँ खसी खुवाउन सक्छ, न यसले फलन ठाउँमा ठुलो प्रचार सामग्री ल्याएर जान सक्छ, न ठुलो आमसभा हुन्छ। कहाँ हुन्छ यस्तो? न सेक्युरिटी गार्ड छन्सँग। यस्तोलाई कसैले भोट दिन्छ भनेर त्यसको धरोटी जबत गर्ने प्रयत्न जनताले गर्छन्। हो, जनताका तर्फबाट पनि देशले अपेक्षा गरेको छ। देश निर्माणको लागि, देशको समृद्धिको लागि जनताको पनि कन्ट्रिब्युसन जरुरी छ, जनताको योगदान जरुरी छ। जनता कानमा तेल हालेर बस्न सक्दैन। तर जनतामा पनि समस्या भइरहेछ अहिले। तसर्थ करोडौँ रुपियाँ खर्च गरेर मात्रै जित्ने हो भने जनताको सेवा गर्न सकिँदैन। किनकि उसले त करोड खर्च भएको पैसा त असुल्नुपर्छ। अनि उसको मोटर बाटोमा, उसको पुलमा, उसको स्कुलको बिल्डिङमा त पैसा खानै पर्यो नि राजनीति गर्ने मान्छेले। कहाँबाट ल्याउँछ? उसको त मसिन छैन, छाप्ने मसिन त छैन नि त। हो, यो कुरा जनताका तर्फबाट बुझिदिनु पनि जरुरी छ। जनताकै प्रतिनिधि हो, जनताकै छोरो हो नि राजनीति गर्ने मान्छे पनि। एउटा सांसदको उम्मेदवार होला, वडाको अध्यक्षको उम्मेदवार होला। त्यसलाई कस्तो किसिमको हामीले त्यसलाई माहौल दिने, त्यसको वातावरण बनाइदिने त्यो जनताको काम पनि छ। हो, जनताका कारणले पनि राजनीतिज्ञहरू करप्टेड हुँदैछन्, भ्रष्टाचारी हुँदैछन्। यो कुरा पनि जनता र नेताका बीचको कुरा पनि समन्वय गर्नु जरुरी छ। यहाँ पनि अलिकति ल्याप्सिस देखियो। ल्याप्सिस छ। जस्तो अब यही बिचमा फेरि यो नारायण रेड्डी दरबारभित्र चाहिँ बतास ग्रुपले रेस्टुरेन्ट चलाएको विषय पनि निकै चर्का रूपमा आएको छ। यसलाई चाहिँ तपाईँ एउटा युवा नेताको हिसाबले चाहिँ कसरी हेर्नुभयो? मैले हिजो मात्रै सुनेको छु, निर्देशकले राजीनामा दिनुभयो, अनि कुरा इन्क्वायरी चलिरहेछ, त्यहाँको संस्थाहरू भत्काइयो भन्ने कुरा। एउटा कुरा देश निर्माणको लागि जरुरी छ। तपाईँ प्रधानमन्त्री भएको सरकारले एउटा नम्स बनाउनुहुन्छ, मलाई कुनै कुरा दिनुहुन्छ, एग्रिमेन्ट गर्नुहुन्छ। मैले त व्यापारी हुन्, व्यापारीले फाइदा लिनका लागि गरि नै हाल्छन्। अब अर्को सरकार, अर्को प्रधानमन्त्री बन्छ, त्यसले भत्काउँछ। त्यसले राज्यभित्र राज्यको कानुन कसरी काम गर्ला भनेर अरूलाई पनि चिन्ता र चासोको विषय हो। विदेशी लगानी पनि यसले रोकिन्छ र देशभित्रै पनि एउटा कानुन एउटा सरकारले बनाएर अगाडि बढाउने, अर्कोले त्यो भत्काइदिने कुराका प्रति पनि अलिकति शङ्का जाहेर गर्नुपर्छ। त्यसकारणले त्यति तत्कालीन सरकारको यो कानुन बनायो किन? त्यो टोटल सरकार छानबिनको दायरामा आउनुपर्छ। बतास ग्रुपको संस्था भत्काइयो, त्यो अलग कुरा भयो। फेरि यहाँ त कस्तो हुन्छ कि उनीहरू कारबाहीको दायरामा नआउने, तत्कालीन सरकार कारबाहीको दायरामा नआउने, निर्देशकले राजीनामा दिएर ऊ पन्छिहाल्ने, र फेरि भोलि बतास समूह अदालतमा गयो भने क्षतिपूर्तिका लागि उसले माग गर्यो भने त सरकार फेरि तपाईँ हाम्रै पैसा, एकातिर व्यक्तिको पैसा हाम्रै पैसा हो, बतासको पनि जो संस्था भत्कायो त्यो पनि देशकै लगानी लागू भयो, त्यो ध्वस्त भयो। अर्कोतिर अब त्यसको क्षतिपूर्तिका लागि बतास समूह अदालत गयो भनेपछि एउटा सरकारले गरेका कुरा त अर्कोले त बिगार्यो भनेपछि उसको गल्ती त भएन नि त, प्रोसेसमा गल्ती भयो। नारायण हिटी जस्तो सरकारी सम्पत्ति जो हाम्रो चाहिँ हिस्ट्री हो, त्यसलाई चाहिँ जसले तपाईँको रेस्टुरेन्ट बनाउनका लागि जुन एउटा कानुन निर्माणमा जसले योगदान दियो, जसले दियो, तिनीलाई कारबाहीको दायरामा नल्याइकन त्यतिरै संरचना भत्काएर र ती निर्देशकले राजीनामा दिएर मात्रै सम्भव छैन। त्यो यसले प्रोसेसलाई बिगार्छ। भनेको तत्कालीन अवस्था जुन सरकारले जुन संरचनाले बतास ग्रुपलाई स्वीकृति दियो त्यसलाई चाहिँ त्यो सरकारको व्यक्तित्वहरू जसले निर्माण, त्यो मन्त्री प्रधानमन्त्री, तिनीहरू चाहिँ छानबिनको दायरामा आउनुपर्छ। त्यहाँबाट मात्रै त्यो मुहानबाट ल्याएर तलसम्म कारबाही गर्नुपर्छ। एउटाको मात्रै गल्ती छैन। तत्कालीन अवस्थाका
पर्यटन मन्त्री योगेश भट्टराई पनि यसमा दोषी छन्। उहाँको कुरा आइरहेछ, उहाँले क्लियरेन्स दिन सक्नु भएको छैन, उहाँको कुरा आएको छ। कुनै भट्टराई होला, कोही बम होला, कुनै मल्ल होला, कुनै ओली होला, त्यो व्यक्तिको कुरा भन्दा पनि प्रोसेसमा तत्कालीन जो त्यसभित्रका नेतृत्वकर्ता थिए उनीहरू चाहिँ त्यो कारबाहीको दायरामा हुनुपर्छ। अब यो सरकारले चाहिँ त्यसलाई, यो सरकारका पाना चाहिँ खारेज गर्यो, जनताले चाहिँ अहिले वाहवाही गरेका छन्। अब यो सरकारले पनि त्यो प्रक्रियामा केही सहजीकरण गर्न प्रयास गर्छ कि? यो सरकारले सुरुवात गरेको कुरा स्वागतयोग्य छ, तर मैले फेरि पनि भन्छु यो सरकारले एउटा नियम बनाउने, एउटा कुरा अर्कोलाई दिने, अर्को सरकारले आएर त्यसलाई भत्काउने प्रोसेसले देश बन्दैन। नैतिकता नै पहिलो कुरा हो राजनीतिभित्रको। त्यसकारण मैले बारम्बार नैतिकताको सवाल नै नैतिकता बचाउने सवाल नै हो। कुनै पनि सरकारले मेरो सम्पत्ति, मेरो देशको सम्पत्ति सबैको सम्पत्ति हो, यसको जगेर्नका लागि म लाग्नुपर्छ भनेर जसरी पारिवारिक सम्पत्ति जोगाउनु लाग्छ त्यसै गरी देशको सम्पत्ति पनि जोगाउनु लाग्नुपर्ने वातावरण बन्नुपर्ने हो। तर यहाँ जो सबैको कुरा हो, जो सबैको सम्पत्ति हो, त्यो कसैको पनि नहुने, बेवारिस हुने जो समस्या छ नि, त्यसका प्रति यो सरकारले ध्यान दिनुपर्छ। भनेको अख्तियार दुरुपयोग अनुसन्धानलाई स्पष्टसँग कारबाहीको भागीदार हुने व्यक्तिहरूलाई कारबाही गरेर कारबाहीको दायराभित्र ल्याएर अगाडि बढ्यौँ भनेपछि भोलि सरकारको पनि विश्वसनीयता बढ्छ। नत्र चाहिँ खालि यो नाटक जस्तो मात्रै हुन्छ, नाटकमा मात्रै परिणत गर्नुहुन्थ्यो। उसले राजीनामा दियो निर्देशकले, यतातिर संरचना भत्काइदियो, त्यतिले सकियो, अरू केही भएन भने त्यसको अर्थै भएन नि। यहाँले भन्नु 65 अर्ब एनसेलमा पैसाको लेनदेन गरिदियो, छुट दियो नि त। भनेको के हो कि तपाईँको चाहिँ हाम्रो अदालत, हाम्रो अड्डा कतै न कतै मिलिरहेछ नि त। हामीले भनौँ या नभनौँ, कोही सिधा भन्छ, कोही भन्दैन। भनेपछि हरेक भ्रष्टाचारका कुराहरू ती 3 महिनामा अलग अलग तरिकाले आइरहेछन्। हिजो एकचोटि ओम्नीको थियो, ओम्नीको बेहिसाबमा थियो। यति होल्डिङ्सले फेरि सरकारी त्यो आरक्षणभित्र पनि हाइड्रो पावर खोल्न भन्ने मिल्दै नमिल्ने लाइसेन्स पनि दियो। अब अहिले त्यसपछि अहिले भर्खरै यो सरकारको बेलामा नाना नीति आइरहेछ। अब यसपछि फेरि ललिता निवास आइसक्यो। फेरि 3 महिनापछि सर्ट टर्म मेमोरी भने जस्तै 3 महिना मात्रै सम्झिने हामी पुरानो घटनालाई खोतल्दै न तपाईँको प्रेसले खोतल्छ, न मेरो राजनीतिले खोतल्छ, न अर्काको वकालतले खोतल्छ। भनेपछि यसले बबन्डर हुन्छ। 3 महिनापछि अर्को घटना आउँछ, त्यतातिर लाग्छन्, पुरानो सबै बिर्सिने भन्नेखेरि त यो त सकिँदै जाने कुरा हो। पुरानो बाटो नै तान्नुपर्छ, पहिलेदेखि नै तान्नुपर्छ। यहाँले भनेको सम्पत्तिको छानबिन, सम्पत्तिको विवरण नै सबभन्दा यसको अचुक औषधि हो। कुनै प्राइभेट सेक्टरमा बसेको वकिल होस्, कुनै पत्रकार होस्, कुनै राजनीतिकर्मी होस्, सबैलाई चाहिँ सम्पत्ति उसको विवरण राज्यले उसँग राख्नुपर्छ। मेरो नागरिकको सम्पत्ति बढ्यो घट्यो, किन कारणले घट्यो, किन कारणले बढ्यो भन्ने तथ्य सरकारसँग जानकारमा रहनुपर्छ। अनि मात्रै तपाईँ हामीले भनेको सुव्यवस्थित सुशासनयुक्त समाज बन्छ। अब यही बिचमा फेरि केही समय अगाडि निकै चर्को रूपमा उठेर नेपालको नक्सा समेत पास भएको लिपुलेक लिप्याधुरामा फेरि भारतले चाहिँ सडक संरचनाहरू बनाउन थाल्यो भन्ने कुरा आएको छ। यसमा चाहिँ हिजो एमाले एउटा विज्ञप्ति पनि जारी गर्यो, अहिलेको सरकार चाहिँ भारतसँग अलिकति बोल्न डरायो भन्ने ढङ्गको। के छ अब यो विषयमा चाहिँ अहिलेको सरकारको पोजिसन चाहिँ? अब सरकारले आफ्नो तर्फबाट आफ्नो पोजिसन तयार गर्ला, त्यसबारेमा म अनभिज्ञ छु। तर एउटा पार्टीको केन्द्रीय सदस्यको हैसियतले र एउटा नेपाली नागरिक भएको हैसियतले मेरो देशको कुनै पनि भूभाग मिचिएको का प्रति मेरो समर्थन छैन। त्यसका प्रति हाम्रो घोर आपत्ति हुँदैन कि हाम्रो जहिले पनि त्यसका प्रति जहिले पनि हाम्रो दृष्टिकोण नेपाली जनताको पक्षमा त्यो हेपाहा प्रवृत्तिका खिलाफमा रहन्छ। अब एउटा कुरा चाहिँ के हो कि हामी त्यहाँबाट फौज हटाउनै नसक्ने। म अस्ति दार्चुला गएर आएँ, त्यहाँ त पुगेन, तर मैले त्यहाँ सोधेँ, त्यहाँ हाम्रो नेपालको कुनै शासन प्रशासनै पुगेको छैन, त्यहाँ हामी जानै सक्दैनौँ, पुरा चाहिँ आर्मीहरूले घेरिदिएका छन्, त्यो भित्र कोही छिर्नै सक्दैन। अब त्यस्तो अवस्थामा कूटनीतिक माध्यमले जसरी नेपालको संसदमा हिजो हाम्रा ती 3 ठाउँ जो हाम्रा हुन् नेपाली भूभागमा छन् भनेर संविधान संशोधन गरेर जसरी हामीले नयाँ नक्सा लागू गरेका छौँ, सबै नेपालीहरू एक ठाउँमा गएर गरेका छौँ, त्यो मेरो माटो, त्यो मेरो देशको हिस्सा नेपालमा फर्काउनका लागि पनि कूटनीतिक माध्यम नै सबभन्दा जबरजस्त माध्यम हो। कूटनीतिक माध्यमले भारतको पनि मन जितेर भारतलाई पनि कन्भिन्स गरेर यसको निरूपण गर्नुपर्छ।
थुप्रै देशहरूका उदाहरण रहेछन् सीमान्तमा कन्फ्लिक्ट भएका, द्वन्द्व भएका, र त्यो द्वन्द्वको निरूपण गर्नका लागि पनि विभिन्न आइडियाहरूमा जाने रहेछ। कहिलेकाहीँ उसले यतातिरको छोड्ने, उसले अर्कोतिरको छोड्ने, अथवा त्यहाँ सबैको हिस्सा हुने, अथवा गल्ती गरेको कुरा स्वीकार गरेर फेरि त्यो पुरानो भूमि ब्याक गर्ने, यी सबै प्रक्रियामा चाहिँ हामीले भारतसँग टेबल टक गरेर कुरा गरेर नेपाल सरकारले त्यसको समाधान खोज्नुपर्छ। नेपाली भूमिमा सडक बनाउने, नेपाली भूमिमा कुलो बनाउने, नेपाली भूमि मास्ने अभिभार प्रायले विदेशी अथवा छिमेकीबाट हुने हरेक गल्तीको मुखदर्शक नेपाल सरकार बन्नु हुँदैन। नेपाल सरकारले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ र भारत सरकारसँग कुरा राख्नुपर्छ। त्यसमा तपाईँहरूको पनि दबाब। नेपाली काङ्ग्रेस पार्टी नेपालको राष्ट्रियताका सन्दर्भमा, नेपालको राष्ट्रिय अखण्डताको सन्दर्भमा क्लियर छ। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टीको पोजिसन योभन्दा तल हुँदैन। हाम्रो पोजिसन क्लियरली नेपालको मिचिएको जो क्षेत्र छ त्यो बिना शर्त नेपाललाई फिर्ता दिनुपर्छ। त्यो चाहिँ काङ्ग्रेसको माग हो। त्यो हाम्रो बिना शर्त फिर्ता दिनुपर्छ। माग मात्रै होइन, हाम्रो अधिकार हो। हाम्रो अधिकार हामी आफै प्रयोग गर्छौँ। हाम्रो अधिकार माथि कसैले धावा बोल्न पाउँदैन। अब अन्त्यमा चाहिँ यहाँले अब के कस्ता योजनाहरू अगाडि बढाउनुहुन्छ? अब चुनाव पनि लगत्तै आउँदैछन्, के छ तपाईँको तयारी? अब म व्यक्तिको तयारीले मात्रै धेरै कुरा पुग्दैन। हाम्रोमा संस्था कमजोर हुने, व्यक्ति बलियो भन्ने प्रयत्न लामो समयदेखि छ। त्यसकारणले हाम्रा संस्थाहरू जहाँ पनि कमजोर भइरहेछन्, त्यो भित्र व्यक्ति बलियो हुने, व्यक्तिले रजाइ गर्ने र संस्थाहरू जहिले पनि क्षयीकरण हुने भएका कारणले कहिले हाम्रो सरकार कमजोर हुने, हाम्रो नागरिकता कमजोर हुने, अनि हाम्रा सबै संस्थाहरू, सार्वजनिक संरचनाहरू कमजोर हुने जो प्रपञ्च छ त्यसलाई रोक्नुपर्छ। संस्था बलियो भयो, संस्थाहरू बलियो भनेपछि अटोमेटिकली तपाईँ हामी व्यक्ति पनि बलियो हुन्छौँ भन्ने प्रयत्नमा लाग्नुपर्छ। त्यसकारणले संस्था बलियो बनाउने भनेको नेपाल राष्ट्र बलियो बनाउने कुरा पहिलो कुरा हो। नेपालको सरकार बलियो बन्नुपर्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा, म जुन पार्टीमा सक्रिय छु त्यो नेपाली काङ्ग्रेस पार्टी संस्थागत किसिमले त्यो पनि बलियो बन्नुपर्ने कुरा दोस्रो कुरा हो। त्यसपछि म व्यक्तिको कुरा, मेरो कुरा त्यसपछि आउँछ। र पहिले जनता नै बलिया हुनुपर्ने, नेपाल देश नै समृद्ध हुनुपर्ने जो काम कारबाही छ त्यसमा योगदान दिने पार्टी निर्माणमा हामी लाग्छौँ। म एक्लै व्यक्ति, अमुक व्यक्तिले धेरै कुरा गर्न सक्दैन, तर पनि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा उठाएका थुप्रै एजेन्डाहरू, बिपी विचारको सान्दर्भिक कार्यान्वयनदेखि लिएर यो एउटा सरकार र पार्टी सञ्चालनका लागि थिङ्क ट्याङ्कको व्यवस्थादेखि लिएर सुशासनका विषय भए, अनि बलियो राष्ट्रियता सहितको एउटा माहौल सिर्जना गर्ने, राष्ट्रिय स्वार्थ केन्द्रित राष्ट्रियताको निर्माण गर्ने विषयहरू, थुप्रै विषयहरू उठाएका थियौँ हामीले। मैले उठाएको थिएँ जनजीविकाका सवालहरू, निःशुल्क शिक्षा, स्वास्थ्य र सर्वसुलभ यातायात र सञ्चयसँगै रोजगार, गुणस्तरीय जीवनका आधार भनेको छु मैले। यसको पूर्ति कम्तीमा शिक्षा र स्वास्थ्यका कारणले जनतामा जति ठुलो फ्रस्ट्रेसन छ, क्वालिटीयुक्त गुणस्तरयुक्त शिक्षा र स्वास्थ्य जनताको पहुँचमा नहुँदाखेरि जति ठुलो वितृष्णा छ, सँगसँगै अब अहिले मानिसको जीवनको अभिन्न अङ्ग बनिसक्यो नयाँ सोसाइटीको। मङ्गल ग्रहमा मानिसहरूले हामी बसोबास गर्नका लागि एरिया छुट्याउने प्रयत्न गरिरहेका बेला इलन मस्कले अमेरिकन गभर्मेन्टसँग मिलेर अन्तरिक्षको टुरिज्मको कल्पना गरिरहेका बेलामा हामीले चाहिँ यथास्थितिमा रहन सक्दैनौँ। र निःशुल्क स्वास्थ्य र शिक्षासँगै गुणस्तरीय यातायात र सञ्चार पनि जरुरी भइसक्यो, सँगै रोजगार पनि जरुरी भयो। यसको बन्दोबस्ती गर्ने र क्वालिटेबल, अब कस्तो लाइफ बाँच्ने भन्ने कुरा पनि भयो। खान्न त खान्छ, खाद्य सुरक्षाभित्र क्वालिटी छ कि छैन, गुणस्तरीय खाद्य सुरक्षा छ कि छैन, तपाईँले प्रयोग गर्ने कुनै पनि सामानहरू, तपाईँले डेली प्रयोग गरिरहेका सामानहरूमा गुणस्तरता छ कि छैन भन्ने बेला आइसक्यो। त्यस कारण गुणस्तर, त्योभित्र पनि गुणस्तरता खोज्नुपर्ने जरुरी छ। यसका लागि पोलिटिक्सभित्र गुणस्तरता हुनु जरुरी छ। हरेक ठाउँमा हामी गुणस्तरता, त्यसको माप, लेभल खोज्छौँ, स्ट्यान्डर्ड
अब भन्छौँ र स्ट्यान्डर्ड अफ पोलिटिक्स हुने कि नहुने भन्ने खोज्नु अहिलेको आवश्यकता हो। म चाहिँ व्यक्तिगत रूपले राजनीतिभित्र स्ट्यान्डर्ड हुनुपर्छ कि पर्दैन भन्ने अभियानमा लागिरहेको छु। मेरो विचारमा जहिले पनि राजनीतिभित्र पनि सबै ठाउँमा स्ट्यान्डर्ड चाहिने, एउटा मापदण्ड चाहिने, अनि राजनीतिको मापदण्ड हुनु पर्दैन हो। त्यो राजनीतिभित्र मापदण्ड खोज्ने हो भने कि त्यो मापदण्डको कार्यान्वयन गराउन सक्यौँ भने त्यो दिन तपाईँ हामीले भनेको समाज, तपाईँ हामीले भनेको देश, तपाईँ हामीले भनेको काङ्ग्रेस, तपाईँ हामीले भनेको समग्र सोसाइटी निर्माण गर्न सकिने जस्तो मलाई लाग्छ। यो अभियानमा नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट मैले योगदान दिने प्रयास गरेको छु। 3 तहको अगाडि भनिसकेँ मैले, 3 तहको चुनावमा नेपाली काङ्ग्रेसको सरकार निर्माण गरेर, त्योभन्दा अगाडि काङ्ग्रेसलाई सशक्त बनाएर सरकार निर्माण गरेर सरकारले जनताको अपेक्षाअनुसार डेलिभर गर्ने, सरकारले लोक कल्याणकारी राज्य व्यवस्था अनुसार काम गर्ने कुरामा हामी लाग्नुपर्छ भन्ने प्रयत्न र त्यसको कार्यान्वयनमै हामी लाग्छौँ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति धेरै आभार। धन्यवाद।